रूपन्देको भुटोलाट सुक्कानगरमा अवस्थित दीप बोर्डिङ हाई स्कुलमा शुक्रबार एघारौँ दीप गायन तारा प्रतियोगिताको छनौट चरण सम्पन्न भएको छ प्रतियोगिताको छनौट चरणमा रूपन्देही क्षेत्रभित्रका कक्षा बाह्रसम्म अध्ययन हुने माध्यमिक विद्यालयका पैँतालिसजना प्रतियोगीहरूले बिना ट्र्याक गीत प्रस्तुत गरेका थिए छनौट चरणबाट उत्कृष्ट बिसजनालाई अन्तिम चरणका लागि छनौट गरिएको छ जसमध्ये दीक्षा कुवर निरुता नेपाली सुजना भट्टराई आयुषा राणा रक्षा मिश्र रेणुका सुनार विपुल पन्थ नियारीका ढुङ्गाना मिलिसा परियार कृति विश्वकर्मा रजनी पौडेल सीता सुनार गुलरीमा गोतामे सन्तोषी परियार देविका भूषाल दिप्सन खत्री जानकी पौडेल निरुता कार्की रिदिमा सिङ्जाली र विशेष भुर्तेल अन्तिम चरणको लागि छनौट भएका छन् प्रतियोगितामा उत्कृष्ट बिसमा परेका प्रतियोगीहरूको अन्तिम प्रतिस्पर्धा फाल्गुन पाँच गते शनिबार बिहान दस बजे हुने र प्रतियोगितामा प्रथम हुनेले तिस हजार द्वितीय हुनेले बिस हजार तृतीय हुनेले दस हजार र सान्तना हुनेले दु दुईजनाले दु दुई हजारका साथ सिल र प्रमाणपत्र प्राप्त गर्ने कुरा विद्यालयका प्राचार्य टिकाराम नेउपानेले जानकारी दिनुभएको छ प्रतियोगितामा बोल्दै कार्यक्रमका प्रमुख अतिथि प्याप्सनका केन्द्रीय उपाध्यक्ष विष्णु पन्थीले किताबमा पढेका कुरा जीवनमा बिस प्रतिशत मात्रै काम लाग्ने तर कला खेल वक्तित्व कलाबाट प्राप्त ज्ञानले जीवन पूर्ण हुने कुरा बताउँदै गीत सङ्गीतको जगेर्ना र विद्यार्थीको प्रतिभा उजागर गर्न दिप बोर्डिङ हाई स्कुलले पुर्याएको योगदानको प्रशंसा गर्नुभयो त्यसै गरी विशिष्ट अतिथि शिक्षा विकास तथा समन्वय इकाइ रूपन्देका प्रमुख माधव बन्जाडेले विद्यालय स्तरका विद्यार्थीहरूका लागि गायन क्षेत्रमा उपयुक्त प्लेटफर्म दिएको र सरकारी तवरबाट गर्नुपर्ने कार्य दिपले गरेकोमा धन्यवाद व्यक्त गर्नुभयो विद्यालय व्यवस्थापन समितिका उपाध्यक्ष उमाकान्त चापागाईको अध्यक्षता प्याप्सनका केन्द्रीय उपाध्यक्ष विष्णुपन्थीको प्रमुख आतिथ्यता शिक्षा विकास तथा समन्वय इकाइ रूपन्दैका कार्यालय प्रमुख माधव बन्जाडेको विशिष्ट आतिथ्यता प्याप्सन लुम्बिनी प्रदेशका अध्यक्ष लालहरी पाण्डे अभिभावक महासङ्घ लुम्बिनी प्रदेशका अध्यक्ष हेमबहादुर थापा हिसान रूपन्देका अध्यक्ष दिनेश भुषाल प्याप्सन रूपन्देका अध्यक्ष अनन्तराम शर्मा पत्रकार महासङ्घ रूपन्देका अध्यक्ष रामराज पोखरेल बुटोल उपमहानगरपालिका वडा नम्बर आठका वडा अध्यक्ष यज्ञ प्रसाद पङ्गेनी एभरेस्ट अङ्ग्रेजी माध्यमिक विद्यालयका प्राचार्य कृष्ण न्यौपाने समाजसेवी राज भण्डारी प्याप्सन बुटोलका नगर अध्यक्ष मित्र हरि आचार्य विद्यालयका प्राचार्य टीकाराम न्यौपाने उप प्राचार्य तय ज्ञानु थापा कलाधार अर्याल सुरेन्द्र कुमार साख्य विद्यालय व्यवस्थापन समितिका सदस्य बसन्त कुमार जोशी विष्णुमाया श्रेष्ठ लेखा प्रमुख रेखा श्रेष्ठ लगायतको आतिथ्यतामा सम्पन्न प्रतियोगितामा सङ्गीतकार नारायण थापा गायक वसन्त श्रेष्ठ सङ्गीतकार मनोज खड्काले निर्णायकको भूमिका निर्वाह गर्नुभएको थियो भने प्राचार्य टिकाराम नेउपानेले स्वागत मन्तव्य र कार्यक्रमको सञ्चालन पुरुषोत्तम पाण्डे र विजय सापकोटाले संयुक्त रूपमा गर्नुभएको थियो कार्यक्रममा विद्यालयको दीप सांस्कृतिक परिवारका विद्यार्थीहरूले विद्यालय गीत गुरुवन्दना र गीत तथा नृत्य प्रस्तुत गरेका थिए भने कार्यक्रम बालकृष्ण पाठकको संयोजकत्वमा सम्पन्न भएको थियो